22 मे 2010 ज्याक्सनभिल फ्लोरिडा भन्ने ठाउँमा लास्लो हेनिजले 2वटा पिज्जाको लागि 10,000 बिटकोइन दिएको थियो। तर उसले त्यो बेला बिटकोइनको भ्यालु बुझेको थिएन। तर अहिले बिटकोइनको भ्यालु मार्केटमा मिलियन्स अफ डलरमा छ। र 2024 र 2025 को रिसर्चको आधारमा USVले OPMGS को तलब लेभल 4 कम्प्लिट गरिएकोलाई मन्थली स्यालेरी 8,75,000 निर्धारित गरिएको छ। भनेपछि हामीले पनि लेभल 4 कम्प्लिट गरेर किन अब्रोड नजाने त? फेरि यो USA को लागि मात्र नभएर धेरै कन्ट्रिजहरूमा राम्रो पे गरिरहेको छ, जस्तै न्युजिल्यान्ड, अस्ट्रेलिया, UK, जर्मनीहरूमा पनि राम्रो पे गरिरहेको छ। हो, तपाईहरुले सोधिसक्नु भएन त अब लेभल 4 को ट्रेनिङ कहाँ गएर गर्ने भनेर सोच्न पर्दैन, किनभने हजुरहरुको लागि नेपालको वान अफ द बेस्ट लिडिङ केयर गिभिङ सेन्टर भनेको CTEVT केयर हो। यति मात्र हैन, CTEVT US बेस्ड पनि हो अनि इन्टरनेसनली रेकग्नाइज पनि हो। हामीले 2025 मा फर्स्ट एडमिसन 10 स्टुडेन्ट्सहरूलाई 15% अफ र सेकेन्ड एडमिसन गर्ने 10 स्टुडेन्ट्सहरूलाई 12% अफ नि दिइरहेका छौं। आजै आउनुहोस् र एडमिसन गरेर आफ्नो सिट बुक गर्नुहोस्, किनभने हामीसँग 30 जना स्टुडेन्ट्सहरूको लागि मात्र सिट रहेको छ। र थप जानकारीको लागि कन्ट्याक्ट नम्बर वा इमेल एड्रेसमा सम्पर्क गर्नुहोस् र डाइरेक्टली अफिस भिजिट गर्न सक्नुहुनेछ।